खान सकिन्छ होला नि मेरो त थाहा छैन सक्ने चाहिँ Hi everyone, welcome to my channel. र आज चाहिँ म मेरो बहिनीलाई लिएर आएको छु. मेरो बहिनीको नाम अबिना. अबिना र म चाहिँ अब करेन्ट 2x करेन्ट च्यालेन्ज गर्दै छौं हैन. कसले जित्छ? हार्नेले चाहिँ रुम पुरै सफा गर्नुपर्छ 1 हप्तासम्म. है? ल ल स्टार्ट गर्ने है त. रुक्नु एकछिन. किन? कस्तो हतासी हो के. ल 3 2 डर लाग्यो नि त. केही हुँदैन के ल. म पिरै खान सक्छु. एउटा थम्बनेल लिउँ के पहिला थम्बनेलमै स्टार्ट गर्नु भन्दा अगाडि यो कटाउनु है त. यस्तो थम्बनेल लिन यहाँ खिच्न मिल्छ के यसरी. 3 2 1 गो. छिटो 3 2 1 गो. म मुख हेऱ्यो भने त झन् आँसु लाग्छ के. कस्तो मलाई अल्झाउनलाई हो कि तैँले मैले थाहा पाइसकेको थियो. फोटो क्यामेरा बन्द गरी गरी सक्नु लागिसक्नु भयो त. 2 प्याकेट हो कहाँ 4 सकिन्छ. आज मैले दिउँसो पनि केही नखाइबस्छ. मलाई अलिअलि पिरो हुन लागिसक्यो. सोच्दा त यस्तो गम गम खान्छु सोचेको थिएँ. पानी खान पाउँदैन. मिठो भएछ है. अस्ति तैँले बनाएको त्यो नेपाली ताना के अरे नेपाली ताना कि के यस्तो नमिठो बनाएको थियो यसले. मलाई नि कुर्नु न एकछिन. जाऊ च्यालेन्ज भर्खर पकाएको त्यो भाँडा नि सब माग्नुपर्छ जुवाले हार्छ. मनै हो नि त. पिरो भयो कि मलाई त लास्टै. अबिना अबिना मलाई रुट गरिरहेको छु मैले. दुईटा त धेरै हुने है. त्यो मुकबाङ्गरहरूले 4-4वटा कसरी खान्छ होला क्या. 4-5वटा.
बिस्तारै खानु न लौ। सबै हो जित्ने यत्रो छ मेरो दिदीको यति छ गुलियोसँग कम्पिटिसन गर्नु के मसँग त यो होइन गुलियो म थोक्को खान सक्दिनँ क्या त्यही पनि गरौँला नि सिधै हार्छु त्यसमा त म मेरो थोरै देखे ह अबिना यस स्टोरेज फुल भएछ हेर्दा मात्रै नपिरह तर लास्टै पिरह हेर्दा नि रातै हो नि कति पेट बिग्रिनु होला अहिले भोलि कलेजै जाँदैन अनि तेरो मम्मीले यहाँ हेर्ला नि सानीमा मलाई कराउनु होला कलेजै जान्न भन्दा पानी पानी भन्दै पानी खानु पाउँदैन मैले जितेछु के गरे क्या हात स्टोरेजले लास्टै धोका दियो म त बिस्तारै खान्छु हाडी मैले तैँले जितिस् भने म तँलाई उदिन्छु मै टर्न आएर कस्तो भयो धेरै खानुहुन्न क्या म जस्तै मोटाइन्छ एउटा केक दिन्छु तँलाई केक तेरो फेभरेट तर त्यो हुन पाउँदैन पेट दुख्यो यति धेरै छ दिदीको यति छ भगवान्ले मलाई यस्तो पावर दिने कि एक बाइटमा पुरै सक्दिनँ कि आउँदै थाल्यो एकछिन कुर्नु त म सक्दिनँ लास्ट बाइट यस्तो यहाँबाट बोलेर त्यो भयो यस्तोमा अब मैले काम गर्नुपर्छ यसको त यत्रो अझै एकछिन पानी खान पाउन मेरो खुट्टा यसो भन्नु त अता एकछिन त पानी खान पाउनुहुन्न अब यो नि किन? कम्पिटिसन हो तैँले पो खान नपाउने हो त मैले त खानु पाउँछ 8-10 सम्म म आइस र उ लिएर आउँछु आइसक्रिम लिएर आउँछु तैँले चाहिँ 9 गरौँ जेलसम्म आइसक्रिम खान पाउँदैनस् ल नाइ आइस त पुरै पग्ले त यसो नबस्न म चाहिँ कहाँ बस्ने नि
भोलि पनि पाउँछ है? म सक्दिनँ के, भोलि बिहान पेट दुख्छ। तपाईँ खानु ल यो पनि। म अर्को यो विकको फेरि अर्को विक नि सफा गर्छु। यो च्यालेन्ज गाइजहरू भने घर सफै हुँदैन क्या यस्तो फोहोर। यसरी काम अराउँछु म यसलाई। ल ल खा मलाई माया लाग्यो तँदेखि। ला उसमा गर्नु न, के भन्छ अरे गुलियोमा म जितिहाल्छु नि अफकोर्स त्यो त। गुलियोमा म सक्दिनँ अनि योमा नि म सक्दिनँ, त्यही गर्दैन त। यो भिडियो राम्रो भ्युज आयो भने चाहिँ गर्नुपर्छ। त्यसमा त म अलि सक्दिनँ होला क्या। म पिरो खाँदिनँ। म पिरो खान सक्छु जति नि गुलियो खान सक्दिनँ। लामै भयो है भिडियो, अब एन्ड गरौँ। बाई गाइस, थ्याङ्क यू फर वाचिङ। बाई गाइज, थ्याङ्क यू फर वाचिङ। म एक हप्तासँग काम गर्छु। के भन्नुपर्छ अरे? लाइक एन्ड सब्सक्राइब एन्ड सेयर सबै गरिदिनु होला है। यसलाई भाडा माझेको चाहिँ म बिचमा भिडियो बनायो भने चाहिँ हालिदिन्छु। बाई। कस्तो लागिरहेछ त? एकदम रमाइलो। अबबाट एक हप्तालाई मलाई छुट काम। यस। रोको त छैनस् नि। सुनि मन बनाए। किन मलाई मौज? जितेसी अनि मौज हुनु परेन त? बिहानबाट भोको बसेर दिदीले मैले खाएको गाइछु। मैले बिहान आज भात खाएन। मैले 2टा डोनट खाएँ नि त। डोनट र चिया खाएँ। मैले के खाएँ जन्मदिनभरिमा? जस्तो जे भयो नि पिरो चाहिँ तैँले सक्दिनस् मलाई मसँग। खाली पेट भएको भए त सक्थेँ कि। ल बाई। बाई।